नमस्कार, रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 32औं श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। यो कार्यक्रम सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको हो। कार्यक्रम खाँदबारी FM 105.8 मेगाहर्ज र रेडियो सङ्खुवा सभा 95.5 मेगाहर्जबाट प्रसारण हुँदै आएको छ। खाँदबारी एफएमबाट हरेक बुधबार साँझ 6:30 बजे र रेडियो सङ्खुवा सभाबाट हरेक बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। रेडियो बाहेक सिलिचोङ मल्टिमिडियाको युट्युब च्यानलबाट पनि यो कार्यक्रम तपाईँकै समयमा सुन्न सक्नुहुन्छ। सिलिचोङ गाउँपालिकालाई समृद्ध बनाउन भइरहेको प्रयास यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। नागरिक, स्थानीय सरकार र सरकारवालाहरूलाई जोड्ने उद्देश्यका साथ उत्पादन र प्रसारण गरिएको यो कार्यक्रममा तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ। गएको कार्यक्रममा प्रदेश सभा सदस्य सरिता खड्का र पदम कुमारी गुरुङको सिलिचोङ भ्रमणपछिको अनुभव र अनुभूतिको विषयमा गरिएको कुराकानी प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा भने सिलिचोङ गाउँपालिकामा सुन्तलामा फल झर्ने रोग सम्बन्धी एक रिपोर्ट, सिसुवा खोला पहिरो पीडितहरूको स्थायी पुनर्वासको प्रक्रिया कहाँ पुग्यो, कहिले स्थानीय पुनर्वासको व्यवस्था हुन्छ त लगायतका विषयमा स्थायी पुनर्वास समितिका संयोजक नरभूपाल राईसँग गरिएको कुराकानी, 4G सहितको GSM नेटवर्क जडानको कार्य के हुँदैछ लगायतका विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। यसबाहेक नियमित स्तम्भहरू, सिलिचोङ साप्ताहिक गतिविधि र साताको प्रश्न र उत्तर पनि राख्छौँ नै। कार्यक्रम समृद्ध सिलिचोङमा गाउँपालिकाभित्र भए गरेका गतिविधिहरूलाई समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौँ। यो हप्ता सिलिचोङ गाउँपालिकामा के भए त अब प्रस्तुत गर्दैछौँ। उक्त गतिविधिहरू समेटिएको सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी समीक्षा मगरबाट। यो हप्ता सिलिचोङ गाउँपालिकामा 8वटा योजनाहरू सम्झौता भएका छन् भने एउटा योजना सम्पन्न भएको छ। गाउँपालिकाको वडा नम्बर 4 का 4वटा, वडा नम्बर 3 का 3वटा र वडा नम्बर 2 का एउटा योजना सम्झौता भएको हो। वडा नम्बर 4 मा सञ्चालन हुने गरी बाक्सिङ कार्कीको अध्यक्षतामा छिरछिरीदेखि बेसीसम्म सडक सरसफाई, मन प्रसाद राईको अध्यक्षतामा दागबेवादेखि देवाधारासम्म सडक सरसफाई योजना, जुल्फेबारी दिबुङदेखि बेन्छोङसम्म सडक सरसफाई योजना थमराज राईको अध्यक्षतामा र छिरछिरे 0 पोइन्टदेखि याङदेवसम्म सडक सरसफाई योजना सूर्य बहादुर राईको अध्यक्षतामा बनेको समितिले सम्झौता गरेको हो। त्यस्तै वडा नम्बर 3 तामकोमा गौतम राईको अध्यक्षतामा बनेको समितिले बुधबारे कोलवा तामको सडक सरसफाई तथा काठेपुल निर्माण योजना, कुम्भदज राईको अध्यक्षतामा महेश्वरी आधारभूत विद्यालय झ्यालढोका मर्मत तथा थुनथान योजना र लकुवा पावर हाउस बाला जोड्ने सडक योजना लक्ष्मण राईको अध्यक्षतामा सम्झौता भएको योजना शाखा प्रमुख प्रवीण कुलुङले जानकारी दिनुभयो। वडा नम्बर 2 मा बाह्य खोप क्लिनिक तथा सामुदायिक स्वास्थ्य इकाइमा खानेपानी तथा शौचालय निर्माण योजना किरण राईको अध्यक्षतामा सम्पन्न भएको छ। हालसम्म गाउँपालिकामा 26वटा योजना सम्झौता भएका छन् भने 3वटा सम्पन्न भएको छ। यो हप्ता सिलिचोङ गाउँपालिका 1 सिसुवा खोलाका पहिरो पीडितहरूका लागि 2 स्थानहरूबाट राहत प्राप्त भएको छ। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ कुलुङ सङ्घ र नेपाल रेडक्रस सोसाइटीबाट राहत सहयोग प्राप्त भएको हो। नेपाल रेडक्रस सोसाइटी सङ्खुवा सभाले जिन्सी सामग्रीहरू सहयोग गरेको छ भने कुलुङ सङ्घले केही जिन्सीका साथमा नगद सहयोग हस्तान्तरण गरेको हो। रेडक्रस सोसाइटीले भुइँमा बिछ्याउने म्याट्रेस, महिला लक्षित
सरसफाइका सामान लगायतका सामग्रीहरू हस्तान्तरण गरेको छ। घर बगेका 10 परिवारलाई शौचालय निर्माण गर्न आवश्यक सम्पूर्ण सामानहरू र ज्याला बापत प्रति परिवार 1000 रुपैयाँका दरले वितरण गरिएको छ। कुलुङ सङ्घले भने नगद 19,52,614 रुपैयाँ नगद र 29 थान ब्ल्याङ्केट हस्तान्तरण गरेको छ। नगद राहत गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङलाई हस्तान्तरण गरिएको छ भने ब्ल्याङ्केट क वर्गका विस्थापितहरूलाई हस्तान्तरण गरिएको छ। राहत वितरण कार्यक्रममा रेडक्रस सङ्खुवा सभाको तर्फबाट जिल्ला सभापति सरोज कुमार वज्राचार्य नेतृत्वको टोली बुधबारे आएका थिए। कुलुङ सङ्घको तर्फबाट भने केन्द्रीय महासचिव इन्द्र कुलुङको नेतृत्वको टोली हस्तान्तरण गर्न आइपुगेका थिए। सिलेचुङ गाउँपालिका 1 सिसुवा खोलाको पहिरोबाट विस्थापितहरूलाई खाद्यान्न सामग्री हस्तान्तरण गरिएको छ। सिसुवा खोला पीडित अस्थायी बसोबास तथा राहत सङ्कलन वितरण समितिले शनिबार प्रति व्यक्ति 8 किलोग्रामका दरले 3,144 किलोग्राम चामल वितरण गरिएको हो। त्यस्तै 393 जना रहेको 106 घर परिवारलाई प्रति परिवार 1-1 किलोग्राम दाल र 1-1 लिटर तेल वितरण गरिएको समितिका सदस्य भूपाल राज मेवाहाङले जानकारी दिनुभयो। समितिको 31औं बैठकको निर्णय बमोजिम विस्थापितहरूलाई स्टकमा रहेको सामग्रीहरू वितरण गरिएको मेवाहाङले जानकारी दिनुभयो। पहिरो पीडितहरूका लागि हालसम्म करिब 4 करोड 75 लाख बराबरको जिन्सी र नगद सहयोग प्राप्त भइसकेको मेवाहाङले जानकारी दिनुभयो। उहाँका अनुसार गाउँपालिकाको उच्च स्तरीय समितिमा स्थायी व्यवस्थापनको लागि 65 लाख बढी नगद सङ्कलन भइसकेको छ। सिलेचुङ गाउँपालिका वडा नम्बर 5 याफुमा घाँसको बिउ वितरण तथा गोठ सुधार कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका पशु सेवा अन्तर्गतको जौघाँसको बिउ वितरण तथा गाई गोठ सुधार कार्यक्रम सञ्चालन भएको हो। इङ्के पशुपालन तथा कृषक समूह अन्तर्गतका 10 कृषकहरूको गाई गोठ सुधार तथा स्थानीयलाई जौघाँसको बिउ वितरण गरिएको गाउँपालिकाका सूचना अधिकारी भद्रबहादुर कुलुङले जानकारी दिनुभयो। गाई गोठ सुधार कार्यक्रम भने समूहमा आबद्ध 10 कृषकहरू को सहभागितामा सञ्चालन गरिने उहाँले बताउनुभयो। गोठ सुधार कार्यक्रम अन्तर्गत प्रति गोठ 30,000 का दरले बजेट विनियोजन भएको छ। भोजपुरको बुमलिङबाट सिलेचुङ गाउँपालिकाको केन्द्र जोड्ने सडक खण्डमा पर्ने सङ्खुवा खोलामा मोटरेबल काठे पुल निर्माण भएको छ। दोभान समेत भनिने उक्त स्थानमा हालै काठे पुल निर्माण कार्य सम्पन्न भएको हो। दोभान तामको सडक स्तर उन्नति योजना अन्तर्गत रहेको यो पुल पुडराज राईको अध्यक्षको टोलीले निर्माण गरेको हो। पुल निर्माणपछि आवतजावत र सामान ढुवानीमा सहजता मिलेको छ। सङ्खुवा खोलामा मोटरेबल पुल नहुँदा दोभानबाट तामको र माङतेवासम्म टुक्रे सडकमा ढुवानी सेवा सञ्चालन गरिँदै आएको थियो। 26 पुल समेत भनिने बुमलिङटारबाट दोभानसम्म पुर्याएर मानिसलाई सामान तार्न लगाउँदा उपभोक्ता महँगीको मारमा पर्दै आएका थिए। पुल बनेपछि भने ढुवानीमा प्रति किलो 2 रुपैयाँ सस्तो पर्ने ढुवानी व्यवसायी हिमाल राईले बताउनुभयो। श्रोता, अहिले सुन्नुभयो सिलिचुङ साप्ताहिक गतिविधि सहकर्मी समीक्षा मगरबाट। यस वर्ष मुख्य गरी सिलिचुङ गाउँपालिका 4 माङतेवाको सुन्तलामा फल झर्ने रोग देखिएको छ। पाक्न लागेको फल झर्ने समस्याका कारण किसानहरू चिन्तित बनेका छन्। यसको रोकथामका लागि कृषि ज्ञान केन्द्र सङ्खुवा सभाले के प्रयास गरेको छ भन्ने विषयमा सहकर्मी खेवाहाङ मेवाहाङले एक रिपोर्ट तयार गर्नुभएको छ। अब प्रस्तुत छ उक्त रिपोर्ट। चिसो मौसममा घाम ताप्दै सुन्तला खानुको आनन्द हामी सबैलाई थाहा नै छ। सुन्तला मुखलाई मिठो मात्र नभएर स्वास्थ्यको लागि पनि उत्तिकै उपयोगी मानिन्छ। सुन्तलाको लागि सिलिचुङ पनि प्रख्यात स्थानीय तह हो। माङतेवाको सुन्तलाको बखान सायदै धेरैले सुनेका छन्। सिलिचुङ गाउँपालिका वडा नम्बर 4 माङतेवामा मात्र नभएर वडा नम्बर 3 ताम्कुको पाङ्तीमा, शिवा, वडा नम्बर 2 बालाको सिसुवाटार लगायतको स्थानहरूमा पनि सुन्तला मनग्य फल्ने गरेको छ। गाउँमै सडक पूर्वाधार पुगेपछि पहिले जस्तो बिक्रीमा पनि समस्या छैन। तर यो वर्ष फल झर्ने समस्याले किसान आजित बनेका छन्।
लटरम्म फलेको बोटबाट फल पाक्न नपाई झर्ने समस्याका कारण किसानहरू चिन्तित बनेका हुन्। सिल्चोङ गाउँपालिका 4 माङतेवाका कृषक बिर्ख बहादुर राई। यो सुन्तला पाके जस्तो भएर चाहिँ भुइँमा खसिरहेछ होइन, निकै नै खसेको देखिन्छ। अब यो सल्लाह सुझावहरू कतै प्राविधिक लिँदाखेरि चाहिँ यो असोजसम्म मात्रै खस्छ भनेर चाहिँ भन्ने गर्छ, तर हाम्रो चाहिँ यो मङ्सिरमा पनि खसिरहेकै छ, निकै नै खसेको छ, पहिल्यै नै खसिरहेको छ। यस वर्ष सिलिचोङमा मात्र नभएर धेरै ठाउँमा यस्तो समस्या देखिएको कृषि ज्ञान केन्द्र सङ्खुवासभाका प्रमुख गोविन्द आचार्यको भनाइ छ। एक प्रकारको किराले फलमा फूल पार्ने र त्यहाँ अंश हुर्किँदै जाँदा भित्रको गुदी खाएपछि फल झर्ने गरेको आचार्यको भनाइ छ। यो समस्या आएपछि सिलिचोङमा पनि प्राविधिक टोली पठाइएको आचार्यको भनाइ छ। अनुमानित 25% जति नोक्सानी चाहिँ यो फ्रुट फ्लाइ भन्छ यसलाई, अथवा फल्काउने अंश झिँगा पनि भन्छ, यो किराले गर्दाखेरि नोक्सानी भइरहेको अवस्था छ। यो किरा चाहिँ यसो हेर्दाखेरि कठौरी मौरी जस्तो खैरो खैरो पारदर्शी पखेटा भएको हुन्छ। यसको पोथी झिँगाले चाहिँ यो सुन्तला जात फलफुलहरू चिचिला हुँदाखेरि चाहिँ आएर त्यहाँ त्यसको त्यो पछाडि फुल पार्ने एउटा सुँड जस्तो तिखो भाग हुन्छ त्यो पोथी झिँगाको, त्यसले छेडेर त्यो चिचिलामा फुल पारिदिन्छ। त्यो झिँगाको अंशहरू निस्किन्छन् र त्यो अब त्यो बढ्दै गरेको फलमा त्यो अंशहरू पनि बढ्दै जान्छ, खाँदै कोट्याउँदै खाँदै जान्छ र भित्रको सबै गुदीहरू खाएर अनि त्यस पछाडि फल पनि कुहिँदै जान्छ अनि बाहिरबाट पाकेको जस्तो रातो भएर झर्दै जान्छन्। र यो समस्या एकदमै व्यापक समस्या छ र यसलाई हाम्रो ध्यान आकर्षण भएर हामीले हाम्रो प्राविधिक टिमहरू चाहिँ परिचालित भइराख्नु भएको छ। हाम्रो सिलिचोङमा पनि हिजो भर्खरै टिमै गएर त्यहाँ चाहिँ किसानहरूलाई भेला गराएर त्यसको समस्याको बारेमा त्यो किराहरू देखाएर त्यो किरा पाल्न लगाएर यसको व्यवस्थापनको पक्षहरूको बारेमा जानकारी गराएर यसलाई कसरी न्यूनीकरण यसलाई गर्न सकिन्छ भनेर सिकाएर आउनु भएको छ। त्यस्तै अब माथिबाट पनि फोनहरू आइरहेछ, यता यहाँ खामबारीमा पनि गएर त्यसरी सिकाउनु भएको छ, विभिन्न ठाउँमा गएर सिकाउँदै हुनुहुन्छ हाम्रो प्राविधिक साथीहरूले। सुन्तला खेतीमा विविध अप्ठ्याराका बीच गाउँपालिकाले माङतेवालाई सुन्तला उत्पादन क्षेत्रको रूपमा कार्यक्रम अघि बढाइएको छ। गत वर्ष सुन्तला बेर्ना उत्पादनको कार्यक्रम राखेको गाउँपालिकाले यस वर्ष पनि सुन्तला विकास कार्यक्रमलाई निरन्तरता दिएको गाउँपालिका अध्यक्ष राम बहादुर कुलुङको भनाइ छ। सिलिचोङ गाउँपालिका अब 4 नम्बर हाम्रो वडा माङतेवाले चाहिँ विशेष गरी हाम्रो गत वर्षदेखि नै हामीले चाहिँ सुन्तला पकेट एरिया बनाउने भनेर चाहिँ कार्यक्रम बनाएर अगाडि बढाइरहेको छौँ र गत वर्षमा अब हाम्रो चाहिँ नर्सरीको चाहिँ अब 1 लाख रुपियाँको बेर्ना तयार गरेर यस आर्थिक वर्षदेखि चाहिँ अलिक बृहत रूपमा चाहिँ नर्सरी उत्पादन गरेर त्यहाँको माङतेको चाहिँ सबै एरियामा नै सुन्तला पकेट एरिया बनाउने भन्ने हाम्रो कार्यक्रम अन्तर्गत अगाडि बढिरहेछौँ र यसपालि माटो परीक्षण गरेर अझ चाहिँ राम्रो कुन जातको सुन्तला हुन्छ त्यो जातको सुन्तला चाहिँ लगानी चाहिँ राम्रै कृषकहरूलाई गराउने भन्ने कुरा हाम्रो कार्यक्रम चाहिँ रहेको हुँदाखेरि अब यो चाँडै नै यो कार्यक्रम अगाडि बढिसकेको छ। सिलिचोङ गाउँपालिकामा करिब 100 परिवार सुन्तला खेतीमा संलग्न छन्। सुन्तला उत्पादनको राम्रो सम्भावना भएको स्थानहरूमा खेती विस्तार सँगै भइपरि आउने रोगहरूको रोकथामको विषयमा पनि ठोस कार्ययोजना बनाउन आवश्यक देखिन्छ। कार्यक्रम समृद्ध सिलिचोङको लागि खेवाहाङ मेवाहाङको रिपोर्ट। गत असार 27 गते सिलिचोङ गाउँपालिका 1 सिसुवा खोलाको विभिन्न स्थानमा पहिरो गएपछि विस्थापितहरू अहिले पनि टेन्टमा छन्। तुलनात्मक रूपमा राहतहरू मार्फत सान्त्वना पाइरहेको सिलिचोङ गाउँपालिकाले विस्थापितहरूको व्यवस्थापनको लागि 2वटा समिति गठन गरेको छ। विस्थापितहरूको तत्काल व्यवस्थापन गर्न राहत वितरण तथा अस्थायी बसोबास व्यवस्थापन समिति गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङको अध्यक्षतामा गठन गरिएको छ। त्यसबाहेक स्थायी बसोबास व्यवस्थापन समिति गाउँ कार्यपालिका सदस्य नर्बुपाल राईको संयोजकत्वमा गठन गरिएको छ। विस्थापितहरूको स्थायी व्यवस्थापनको लागि नर्बुपाल राईको नेतृत्वको समिति बढी जिम्मेवार देखिन्छ। विस्थापितहरूको स्थायी व्यवस्थापनको लागि के हुँदैछ, कहिलेसम्म सुरक्षित घरभित्र बस्न पाउँछन् त विस्थापितहरूले, यस विषयमा स्थायी व्यवस्थापन समितिका संयोजक नर्बुपाल राईसँग हामीले कुराकानी गरेका छौँ। सुनौ उक्त कुराकानी। कार्यक्रममा स्वागत छ। हिउँदको समय पनि मध्यतिर आइसकेको छ। सर,
यो स्थायी व्यवस्थापनको लागि चाहिँ प्रक्रिया कहाँ पुगेको छ, अहिलेसम्मको प्रोग्रेस के हो? यो चिसुवा खोला पहिलो पीडित दाजुभाइहरूको लागि जो पुनर्वास गर्ने स्थायी पुनर्वासको लागि सिलिचुङ गाउँपालिकाले जुन आफ्नो काम अगाडि बढाउन कार्यविधि निर्माण गरी काम गर्ने क्रममा यो कार्यविधिले भनेअनुसार के हुँदो रहेछ भन्दाखेरि वास्तवमा सत्य तथ्य क्षति भएको विवरण के हो र को कतिले पुनर्वास चाहने हो र को कतिले पुनर्वास गराउने हो भन्ने कुराको चाहिँ सिफारिस गर्ने आधारभूत तह भनेको चाहिँ वडा कार्यालय हुँदो रहेछ। र त्यसको लागि चाहिँ अनि वडा समितिका सदस्यहरू वडा अध्यक्षज्यूहरूलाई यो काम चाहिँ तुरुन्तै अगाडि बढाएर गाउँपालिका अथवा स्थायी पुनर्वास व्यवस्थापन समितिमा पठाउनु हुन भनेर हामीले निकै अगाडि नै उहाँहरूलाई चाहिँ ताकेता गऱ्यौँ र त्यो काम सम्भवत हिजो आज हुँदैछ या अहिलेसम्म चाहिँ अब आइसकिहालेको छैन। अब त्यो आइसकेपछि कसले कहाँ पुनर्वास चाहने हो र को कतिलाई पुनर्वास गराउन आवश्यक छ भन्ने कुराको त्यो वडा कार्यालयबाट सिफारिस आएपछि गाउँपालिका स्तरमा रहेको समिति र गाउँ कार्यपालिकाले चाहिँ तुरुन्तै काम चाहिँ अगाडि बढाउँछ। त्यति नै हो ध्यान दिए अहिलेको अवस्था। अब यो चाहिँ स्थान छनौटमा पनि कतिपयले चाहिँ आफ्नै स्थानीय तह रोजेका छन्, कसैले चाहिँ आफ्नो स्थानीय तहभन्दा बाहिर जान्छु भन्ने आशय पनि व्यक्त गरेका छन् भन्ने कुरा छन्, भन्ने खालको कुरा छ। खास तपाईँहरूको कार्यक्षेत्र कहाँसम्म अथवा तपाईँहरूको कार्य अधिकार कहाँसम्म बाहिर जान चाहनेहरूको लागि चाहिँ त्यस्तो केही गर्न सकिन्छ? यो चाहिँ के कस्तो रहेछ भने हामीले जब हामी स्थायी पुनर्वास कार्य समिति कार्यक्रम समिति गठन भयौँ त्यस पछाडि हाम्रो काम कसरी गर्ने त भन्ने बारेमा जानकारी लिनको लागि जिल्लादेखि प्रकोप कोषका चाहिँ मानिले सिडिओ साहब अनि सहायक सिडिओ साहब अनि सिडिओ डिएसपी साहबहरू सहित छलफल गर्न चाहिँ हामी समितिका सदस्य मोहन शमशेर र म समेत गएर चाहिँ सिडिओ साहबहरूसँग सरसल्लाह गरियो, छलफल गरियो, सहायक सिडिओ साहबसँग पनि छलफल गरियो। अनि उहाँहरूले दिएको सुझाव अनुसार नै उहाँहरूले के भन्नुभएको थियो भने सबैभन्दा पहिलो प्राथमिकता उहाँहरू बसिरहेको साबिक वडा पहिलाको चाहिँ साबिक गाविसको साबिक वडाकै आसपासमा यदि उपयुक्त जमिन छ भने त्यहाँ पुनर्वासको लागि उहाँहरूलाई प्राथमिकता दिने। यदि त्यो साबिक सिसा खोला गाविस उहाँहरू साबिक 9 नम्बर वार्ड हो, साबिक 9 नम्बर वार्डको आसपासमा सम्भव छैन भने चाहिँ अर्को छिमेकी वडाहरूमा र त्यो छिमेकी साबिक वडामा पनि सम्भव छैन भने अहिलेको सिलिचुङ गाउँपालिकाको चाहिँ वडा नम्बर 2, 3 कुन पर्छ नजिकको वडाहरू ती वडाहरूमा र त्यसमा पनि सम्भव भएन भने सिङ्गो सिलिचुङ गाउँपालिका आफ्नो गाउँपालिकाको भूगोलभित्र उहाँहरूलाई पुनर्वासको लागि चाहिँ अवसर दिनुपर्छ भन्ने खालको उहाँले सुझाव सल्लाह दिनुभयो र त्यही अनुसारको हाम्रो कार्यविधि पनि निर्माण गरियो। र त्यही अनुसारको चाहिँ अनि हामीले दुईतिर एकैचोटि पुनर्वास चाहनुहुने पुनर्वासको लागि जोखिममा परेकाहरू को कति घर हुनुहुन्छ भनेर एक खालको फर्म डिजाइन गरेर त्यो पनि माग गर्ने सुरुवात गऱ्यौँ र सँगसँगै आसपासका जग्गादाताहरू भूमि निःशुल्क दिने सशुल्क दिने को हुनुहुन्छ भनेर गाउँपालिकाले सायद त्यो असोजको 18 गते हुनुपर्छ सूचना प्रकाशित गऱ्यौँ। अनि त्यसमा चाहिँ हामीले तोकेको थियौँ सिसुवा खोला जस्तै सिलिचुङ गाउँपालिका वार्ड नम्बर 1 सिसुवा खोला, वार्ड नम्बर 2 बाला र वार्ड नम्बर 3 तामको यो 3वटा वडाका जग्गादाताहरूले इच्छुकहरूले चाहिँ जग्गा उपलब्ध गराउने आशय पत्र नगरेको थियौँ र त्यो पनि पत्र अनुसार जग्गा हामी फलानाले दिन सक्छौँ भन्ने खालको निवेदन पनि गाउँपालिकामा आएको छ। तर पुनर्वास चाहनुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तल चेकको 18-20 घर दाजुभाइ दिदीबहिनीहरूले सिलिचुङ 2 पौखमटार भन्ने ठाउँमा बालाको पौखमटार भन्ने ठाउँमा हामीलाई यही ठाउँमा चाहिँ पुनर्वास भए हुन्छ भनेर अधिकांशले त्यहाँ एक घर कि 2 घर बाहेक त्यहाँ 17-18 जनाले चाहिँ हामीलाई यही पौखमटारमा उपयुक्त छ, हामी यसै ठाउँमा पुनर्वास पायौँ भने हाम्रो बचे खुचेका चाहिँ जग्गा जमिनहरूको उपयोग गर्न पाउँछौँ भन्ने ढङ्गको आशय पत्र उहाँहरूले पेस्नु भएको छ भने मास्तिर जो ठुलो घर क्षति भएको छ 85-86 घर बेसिन्दाका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ हामी चाहिँ खाँदबारी नगरपालिका जान चाहन्छौँ
र अझै एकजना साथीको त छ, एकजना दाजुभाइको त छ चैनपुर नगरपालिका भनेर यसरी उहाँले चाहिँ आफै पत्र त दिनुभएको छ, ठाडो निवेदन चाहिँ आएको छ। तर त्यो ठाडो निवेदनलाई वडाले चाहिँ सिफारिस गरेकै छैन। वडा समितिले सिफारिस गर्नुपर्ने थियो। वडा समितिको साथीभाइले त्यो कार्यविधि पनि थाहा नभएको हो कि भनेर पछिल्लो पटक फेरि हामीले तयार गरेको कार्यविधि, अब हाम्रो स्थानीय तहले बनाउने कार्यविधि पनि सङ्घीय सरकारको भन्दा फरक त हुनु नहुने, त्यसको चाहिँ आधारमै तयार गर्नुपर्ने भएको हुनाले दुईटै कार्यविधि र त्यो ठाडो निवेदनहरू सबै हामीले वडालाई नै गाउँपालिकाबाट फिर्ता गर्यौँ। र त्यस पछाडि अब यकिन गरेर वडाध्यक्षज्यू वडा समितिहरूले प्रत्येक नागरिकलाई आफ्नो सामुन्ने सोधेर त्यो वडाको सचिवलाई लेख्न लगाएर तपाईँहरूले एक सोधेर वास्तवमा उहाँले कुन ठाउँमा पुनर्वास गर्न चाहनुहुन्छ त्यही ठाउँमा चाहिँ तपाईँहरूले सिफारिस गरेर पठाउनुहोस् भनेर हामीले उहाँहरूलाई चाहिँ सुझाएको थियौँ। तर त्यो काम चाहिँ अहिलेसम्म आएको छैन भने हामीले जस्तो बाहिरै बस्छु अथवा आफ्नो पालिकाभन्दा बाहिर बस्छु भन्नेहरूको लागि चाहिँ तपाईँको भूमिका के रहन्छ र त्यही बाहिर बस्नेहरूलाई पनि के तपाईँले नै पुनर्स्थापन गर्नुहुने हो कि के हो खासमा त्यसमा चाहिँ? अब यो बाहिर बस्ने हुनेहरूलाई चाहिँ अब अहिलेसम्म हामीले पुगेको क्रममा जति हाम्रो पालिकाभित्र बस्न चाहनुहुन्छ उहाँहरूलाई, जति हाम्रो जनप्रतिनिधिहरूको सिलिचुङ गाउँपालिकाभित्र बस्न चाहनेहरूलाई सिलिचुङ गाउँपालिकाका जनप्रतिनिधिहरूको जति अहम भूमिका हुन्छ अवश्य त्यो त्यही अनुपातमा त्यो भूमिका चाहिँ हुँदैन। र अहिले हाम्रो गाउँपालिका अध्यक्षज्यू रामबहादुरज्यूले भन्नुभए अनुसार अब यदि बाहिर जान चाहने, खासगरी जान चाहने हो भने सङ्खुवासभा जिल्लाभित्र हो भने हाम्रो जिल्ला स्तरीय दैवी प्रकोप उद्धार समितिको भूमिका हुनसक्छ र त्यहाँको नगरपालिकाको, त्यहाँ जो स्थानीय निकाय छ त्यो नगरपालिकाको भूमिका हुन्छ। हाम्रो चाहिँ सामान्यतया सामान्यकारी भूमिका हुन्छ, हाम्रो अग्रणी अहम भूमिका चाहिँ हाम्रो हुँदैन। र त्यो जिल्ला समन्वय समितिमा के भन्छ जिल्ला स्तरीय दैवी प्रकोप उद्धार समितिको सदस्य चाहिँ परेन गाविस अध्यक्षहरू पनि रहने भएको हुनाले अध्यक्षज्यूको पनि सामान्य भूमिका हुन्छ। तर त्यो यहाँ पालिकाभित्र जति छिटो छरितो काम हुनसक्छ त्यो त्यस्तो चाहिँ पक्कै हुँदैन भनेर अध्यक्षज्यूले चाहिँ भन्ने गर्नु भएको छ र त्यो वास्तवमा त्यही कुरा हो जस्तो लाग्छ म आफूलाई पनि। र हामी गाउँपालिकाको सदस्यहरूको भूमिका पनि त्यही हो, समन्वयकारी भूमिका हुनसक्छ, गर्ने कुराहरू हुनसक्छ। तर हामीले आफ्नो ठाउँमा जस्तो जति क्रियाशील भूमिका हुनसक्छ त्यति चाहिँ हुन सक्दैन होला भन्ने जस्तो लाग्छ। त्यही हो ध्यान दिए हाम्रो चाहिँ अब अध्यक्षको कति बढी भूमिका हुनसक्छ किनभने पदेन म सदस्य हो जिल्ला दैवी प्रकोप कोषको। अब त्यसो भए जति पनि अब पालिका आफ्नै पालिकाभित्र बस्छु भन्नेहरूको लागि त अब पहिलो जिम्मेवारी यहाँकै हो। उनीहरूको लागि चाहिँ कहिलेसम्म व्यवस्थापन हुन्छ के बर्खाले त फेरि भेट्दैन भन्ने एउटा चिन्ताको विषय पनि छ नि? होइन त्यो त पक्कै हो, त्यो हामी सबै चिन्तित छौँ होइन। त्यसमा लागि पर्ने चाहिँ हाम्रो यहाँ स्थानीय तहभन्दा अझ टाढा टाढाको चाहिँ जो सहयोगी हातहरू आएर चाहिँ सहयोग दिनुभएको छ, जसले आएर चाहिँ यहाँ राहत वितरण गर्नुभएको छ, जसले सुरक्षित भएर चाहिँ सहयोग गरिराख्नु भएको छ उहाँहरूको चाहिँ जति सक्दो चाँडो व्यवस्था होस् भन्ने चाहिँ कामना छ। र त्यसमा हामी स्थानीय जनप्रतिनिधिको त अझ बढी दायित्व नै छ। त्यस कारणले गर्दाखेरि हामी अब यो वडाबाट चाहिँ सिफारिस भएर आउनु नगर्दै हाम्रो धेरैवटा तहको कामहरू हुन्छ। जब वडाले सिफारिस गरेर पठाउनुहुन्छ, वडा समितिबाट सिफारिस भएर आइसकेपछि हामीसँग भएको जो स्थायी पुनर्वास कार्यक्रम समिति छौँ त्यो समितिले निर्णय गरेर कार्यपालिकामा पठाउने काम हुन्छ। त्यस पछाडि त्यो सँगसँगै चाहिँ हामीसँग भएको प्राविधिक समिति, हाम्रो इन्जिनियरको संयोजकतामा भएको चाहिँ 3 सदस्यीय प्राविधिक समिति छ। त्यो प्राविधिक समितिले अहिले त्यो हामीलाई प्राप्त भएको स्वाभाविक जग्गाहरूको चाहिँ अब प्र्याक्टिकल्ली भनौँ अथवा त्यहाँको स्थलगत अध्ययन गरेर त्यो प्राविधिक समितिले जग्गाको यकिन गर्नुहुन्छ। अनि त्यो प्राविधिक समितिले जग्गाको चाहिँ निश्चित गरिसकेपछि यो ठाउँ चाहिँ एउटा बस्ती बस्न आवास बस्न योग्य छ भन्ने खालको चाहिँ प्राविधिक समितिले सिफारिस दिइसकेपछि अनि हामी चाहिँ जिल्ला माथि कार्यालय, जिल्ला महकुद कार्यालयसँग चाहिँ वास्तवमा जग्गा जमिनको सिमाना किताहरू कहाँ कति हो भन्ने कुरा यकिन गर्नको लागि हामीले मालपोत कार्यालय र माथि कार्यालयबाट हामीले प्राविधिक ल्याउनुपर्छ गाउँपालिकाले। अनि त्यो प्राविधिकहरू माथि कार्यालयको अमिन चाहिँ मालपोतको चाहिँ कुनै प्रतिनिधि बसेर त्यो जग्गाहरूको यकिन गरिसकेपछि यता आएर चाहिँ अब जग्गा दाताहरूसँग दाम पनि के कति हो, अब अलि निःशुल्क दिने कि सशुल्क दिने कि
अब यस्तो कुराहरूमा पनि हामीले चाहिँ सामान्यतया उहाँसँग गर्नुपर्ने हुन्छ र यति कुरा निश्चित भइसकेपछि चाहिँ उहाँलाई एकीकृत बस्तीको अवधारणा अनुसार न्यूनतम 10 घर र अधिकतम चाहिँ अब ठाउँले पुगेसम्म चाहिँ एकीकृत बस्तीको अवधारणा अनुसार सरकारको राज्यको नीति अनुसार चाहिँ उहाँलाई हामीले पुनर्वास गराउने क्रममा अगाडि बढ्छौँ र यो यति काम गर्नको लागि चाहिँ अहिले अड्किरहेको ढिला भइरहेको चाहिँ खालि वडा समितिबाट सिफारिस भएर लागू भएन। त्यसमा अपेक्षा गरौँ यो वर्षातको समय सुरु हुनुभन्दा अगाडि नै सम्पन्न होस्, यो चाहिँ आम नागरिकको पनि अपेक्षा हो। हस्, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। यो एउटा हामी सबैको सरकार एउटा पीडा एउटा वेदनाको अवस्थामा सबैले चासो सरकार राखेको छौँ, सबैको चाहिँ सकारात्मक सहयोग पनि जुटिरहेको छ। तपाईँले यो कुराहरू जुन म एउटा संयोजकको हैसियतले एउटा आम सञ्चारमा चाहिँ प्रसारण गर्ने अवसर दिनुभयो, यसको लागि पनि धन्यवाद छ। कुराकानी सुन्दा के आकलन गर्न सकिन्छ भने गाउँपालिकाभित्र बस्न चाहनेहरूभन्दा बाहिरको स्थानीय तहमा बस्न चाहनेहरूको प्रक्रिया लम्बिने देखिन्छ। बाहिरको स्थानीय तहमा सिलिचोङ गाउँपालिकाको पूर्ण अधिकार नहुने भएको र जिल्ला विपद व्यवस्थापन समिति हुँदै सम्बन्धित स्थानीय तहसँग समन्वय गर्नुपर्ने भएकोले समय लाग्ने देखिन्छ। जहाँ जसरी भए पनि जति सक्दो चाँडो विस्थापितहरू स्थापित हुन सकुन्, हामी सबैको अपेक्षा यही हो। यस अघिको कार्यक्रममा एक स्थानीयले सिलिचोङमा सञ्चार सेवा राम्रो नभएको गुनासो गर्नुभएको थियो। उक्त गुनासोको सुनवाई गर्नुहुँदै सामाजिक विकास समितिका संयोजक एवं वडाध्यक्ष मोहन शमशेर कुलुङले तिहार अघि नै 4G सहितको GSM सेवाको जडान कार्य हुने बताउनु भएको थियो। त्यसपछि अझ धेरै संख्यामा स्थानीयहरूले उक्त कार्य के हुँदैछ भनेर सोधेका छन्। सो जिज्ञासा हामीले वडा नम्बर 2 का अध्यक्ष समेत रहनुभएका सामाजिक विकास समिति संयोजक मोहन शमशेर कुलुङलाई सोधेका छौँ। विशेष गरी हाम्रो कोभिड-19 कोरोना कारणले गर्दाखेरि केही निर्माण कार्य पोस्टपोन हो। हामीले तिहारभन्दा अगाडि नै निर्माण स्थलमा लेआउट गरेर त्यहाँ इन्जिनियरहरू आएर काम सुरु भएको छ। लगभग अहिले त्यसको फाउन्डेसन 5 बाई 5 मिटर लम्बाइ चौडाइ 10 फिट गहिराइको फाउन्डेसन खन्ने काम सम्पन्न भएको छ। अब हाम्रो निर्माण सामग्रीहरू, त्यसको चाहिँ फेब्रिकेसन सामग्रीहरू, रडहरू, सिमेन्टहरू, बालुवा गिटीहरू निर्माण स्थलमा चाहिँ पुर्याउने कामहरू भइराखेको छ। पर्सिको दिन मात्रै पनि हाम्रो 3वटा ट्र्याक्टरबाट टुङडुङ टारबाट फेरि तारेर हाम्रो चाहिँ निर्माण स्थल सिलिचोङ 2 बाला आउँदैछ पर्सिको दिन। त्यसको लागि अहिले तत्कालै पनि मैले यो जुन ट्र्याक्टर व्यवसायसँग बसेर मैले परामर्श गरेको छु र अब त्यो जुन तलबाट फेब्रिकेसन सामग्री अन्य सामग्री आएर त्यो ढलान भएपछि माथि टावर लगभग टावर बन्नको लागि 10-15 दिन समय लाग्छ भन्ने कुरो लाग्छ इन्जिनियर साहबको भनाइअनुसार। र त्यस पछाडि उताबाट जुन त्यो टेलिकमले त्यो वेब माथि जडान गर्ने जुन 4G सहितको चाहिँ GSM नमस्ते सेवाको टावर ल्याइसकेको थियो, जुन माथि टावरमा जडान गरिसकेपछि तत्कालै सेवा प्रवाह हुन्छ भन्ने सल्लाह चाहिँ प्राप्त भयो। लगभग त्यो ढलान गरिसके पछाडि 10 फिट 5 मिटर लम्बाइ 5 मिटर चौडाइ र 10 फिट गहिराइको जुन खाल्डो, त्यो खाल्डो टोटल्ली सिमेन्ट गिटी बालुवाले भरेर त्यो रडहरू सबै सिलर बनाएर त्यहाँबाट माथि त्यो फेब्रिकेसन सामानहरू जोडेर आइरन पार्ट जोडेर माथि टावर बन्द रहेछ। त्यो टावर माथि बन्नभन्दा अगाडि जुन त्यो ढलान गरिएको स्ट्रक्चर सुक्नको लागि लगभग चाहिँ 5-6 दिन समय लाग्दो रहेछ। त्यस पछाडि माथि त्यो टावर जोड्नलाई 10-15 दिन लाग्दो रहेछ। त्यो जडान भइसके पछाडि लगभग अबको 1 महिना पछाडि चाहिँ अब त्यहाँ जुन यो कम्पनी जुन ठेकेदार कम्पनीको भनाइअनुसार चाहिँ यो 1 महिना पछाडि चाहिँ सेवा प्रवाह हुन्छ भन्ने सल्लाह प्राप्त भएको छ। श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम समृद्ध सिलिचोङ। कार्यक्रममा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ।
यो स्तम्भमा एक प्रश्न सोध्दै आएका छौँ। यो प्रश्नको जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट छनौट गरी एकजनालाई 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउँदै आएका छौँ। गत साता सोधिएको प्रश्न थियो, साबिक याफु गाविसको कुन कुन वडाहरू सिलिचुङ गाउँपालिकामा समेटिएका छन्। यो प्रश्नको सही जवाफ हो वडा नम्बर 1, 2, 3, 4 र 9 नम्बर वडा। यो प्रश्नको जवाफ 9 जना श्रोताहरूले मात्र पठाउनु भएको छ, जसमध्ये 6 जनाले मात्र सही जवाफ दिनु भएको छ। जवाफ मिलाउनेहरू मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ मनकुमारी गुलुङ, सिलिचुङ गाउँपालिका 3, खुङवा सङ्खुवा सभा। मनकुमारीजी, तपाईँले जित्नु भएको 100 रुपैयाँको ब्यालेन्स तपाईँको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब यो साताको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ, सिलिचुङ गाउँपालिकामा कतिजना गाउँ सभा सदस्यहरू छन्? प्रश्न पुनः सुन्नुहोस्, सिलिचुङ गाउँपालिकामा कतिजना गाउँ सभा सदस्यहरू छन्? तपाईँले यो प्रश्नको जवाफ मोबाइलबाट पठाउनु पर्नेछ। जवाफ पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र समृद्ध सिलिचुङको छोटो रूप यस लेख्नुहोस्, एक स्पेस दिनुहोस् र प्रश्नको जवाफ लेखेर आफ्नो नाम ठेगाना समेत लेखी 98 16 30 0999 मा पठाउनुहोला। प्रसङ्गमा कुराकानी गर्दा गर्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव तथा प्रतिक्रियाहरू भए हामीलाई सिधै सम्पर्क गर्नुहोला। त्यस्तै सिलिचुङ गाउँपालिकाले दिने सेवा सुविधा, योजना सञ्चालन, विकास निर्माणको क्रममा तपाईँलाई थाहा पाउन मन लागेको कुनै प्रश्न, जिज्ञासा तथा गुनासाहरू छन् भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी सम्बन्धित निकायबाट जवाफ खोज्ने प्रयास गर्नेछौँ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन टोलीसँगै म प्रस्तोता ध्यान कुलुङ पनि आज्ञा चाहन्छु। नमस्कार।